पैसा बिनाको यो दुनियाँ कल्पना गर्न पनि सकिँदैन। पैसा एउटा यस्तो चिज हो जुन पाइला पाइलामा आवश्यकता पर्दछ। खान, लाउन, बस्न, हिँड्न, घुम्न र हाम्रो जिन्दगी चलाउनका लागि पैसा नभई नहुने चिज हो। यो पैसा कसरी छापिन्छ होला? कहाँ छापिन्छ होला? पैसा छाप्ने मेसिन कस्तो हुन्छ होला? सरकारले धेरैभन्दा धेरै पैसा छापेर सबै जनतालाई बाँडिदिनु नि। पैसा छाप्ने मान्छे जहाँ काम गर्छन् नि त्यो मान्छेको तलब कति होला? कति लुकाउँदा हुन् पैसा तिनीहरूले? पैसा कसरी छापिन्छ? पैसा के हो? पैसा छाप्ने मेसिन कस्तो हुन्छ? नेपाल सरकारले कसरी पैसा छाप्ने नियमहरू अपनाइरहेको छ, सम्पूर्ण जानकारी आजको भिडियोमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाईँ हामी जो कसैले पनि जान्नै पर्छ, किनकि यो मनी म्याटर हो। मनी म्याटरको विषयमा थोरै भए पनि देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूले केही ज्ञान प्राप्त गर्नुहोस् भनेर आज म यो नयाँ भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, यो प्रवास टिभी युट्युब च्यानल देश विदेशमा कार्यरत लाखौँ नेपालीहरूको चाहिँ एउटा साझा युट्युब च्यानल हो, जहाँ हामी नेपालको सेयर मार्केटको कुराकानी गर्छौँ, वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न भिडियोहरू अपलोड गर्छौँ, त्यसै गरी नेपालको भन्सारका विषयहरूमा जानकारी गराउँछौँ। त्यस कारणले गर्दा तपाईँले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमा घन्टी छ, घन्टी दबाउनुहोला, अलमा गएर क्लिक गर्नुहोस्। हामीले अपलोड गर्ने हरेक भिडियो सबैभन्दा पहिले तपाईँहरू माझ आइपुगोस्। लागौँ आजको विशेष रिपोर्टतर्फ। पैसा कसरी छापिन्छ? वस्तु र सेवाको विनिमय गर्ने माध्यम हो पैसा। यो विश्वासको आधार पनि हो। सबै नोटमा नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैंकबाट रुपैयाँ यति यति तुरन्त पाइनेछ लेखिएको हुन्छ। यसको मतलब उक्त नोट बराबरको वस्तु लिन आएमा हामी दिन सक्छौँ भनिएको हो। कुनै पनि देशको केन्द्रीय बैंकको काम मुद्रा बजारमा ल्याउने मात्र होइन, भुक्तानी सुनिश्चित गर्ने पनि हो। नोट छाप्नको लागि निश्चित प्रक्रिया तय गरिएको हुन्छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री भन्छन्, सरकारले सुन विदेशी सरकारहरूको सेक्युरिटिज खरिद गरेको हुन्छ। यस्तो सेक्युरिटिजमा लगानी गर्दा त्यसको ब्याज पनि पाइन्छ। चाहिएको बेलामा लगानी फिर्ता लिन पनि सकिन्छ। यो सरकारको सम्पत्ति हो। यिनै तत्त्वहरू समेत मिलाएर अर्थतन्त्रमा जति नोट सार्वजनिक गर्नुपर्ने हो त्यस बराबरको सम्पत्ति हामीसँग छ भनेर कागजात तयार गरिएको हुन्छ। यस्तो कागजातको नियमन गर्ने सबैभन्दा विश्वसनीय निकाय सोही देशको सरकार हो। अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि ती कागजातको रेखदेख गरिरहेको हुन्छ। मुद्रा कोषलाई बैंकको पनि बैंक मानिन्छ। सरकार र केन्द्रीय बैंकको साख हेर्ने काम इन्टरनेसनल बैंक फर सेटलमेन्ट जेनेभामा छ र अन्तर्राष्ट्रिय मुद्रा कोषले गर्दछ। ती निकायले आफ्ना सदस्य रहेको समयमा दिएको तथ्याङ्कको आधारमा भौतिक रूपमै ती वस्तुको निरीक्षण गर्न पनि सक्दछन्। नोट प्रकाशनको लागि आइएमएफमा सुन राखिएको हुन्छ। अन्तर्राष्ट्रिय बजारमा भएको सुनको मूल्यको आधारमा उक्त सुनको मूल्याङ्कन गर्ने गरिन्छ। एकपटक नेपालले तोलाको 200 रुपैयाँको दरले पनि सुन आइएमएफमा राखेको थियो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यसको मूल्याङ्कन गरेर नै त्यसरी नै राखिएको हो। पैसा छाप्नु अघि 1 वर्षमा चलन चल्तीको निमित्त कति रुपैयाँ बराबरको नोट आवश्यकता पर्छ भन्ने तय गरिन्छ। यसको अर्थ मुलुकको अर्थतन्त्र धान्न कति रकम चाहिन्छ भन्ने आकलन पनि हो। देशको कुल ग्रास्त उत्पादन बजेटले व्यवस्था गरेको चालु खर्च र त्यस वर्ष आएको रेमिट्यान्सको हिसाबको आधारमा कति नोट छाप्ने भन्ने तय हुन्छ। रेमिट्यान्स डलरमा आउने भएकाले नेपालमा कारोबारको लागि नेपाली रुपैयाँमा रूपान्तरण गर्नुपर्ने हुन्छ। नोट छाप्दा यस्ता डलर सटैको लागि आवश्यक पर्ने नोटलाई पनि ध्यान दिनुपर्छ। यसबाहेक सरकारले विदेशी ऋण लिएको हुन्छ अथवा विदेशी ऋण लिने योजना बनाएको हुन्छ। विदेशी ऋण पनि डलरमै आउँछ। त्यसको सटैको लागि पनि नेपाली रुपैयाँ नै चाहिन्छ। अर्कोतर्फ मूल्य वृद्धिले पैसाको आकार बढाएको हुन्छ। गत वर्ष कति रकम बराबरको कारोबार भएको थियो भन्ने कुरालाई पनि नोट छाप्नु अघि ध्यान दिइन्छ। यी सबै विषयमा विशेष ध्यान दिएर अर्थतन्त्रका लागि कति रुपैयाँ बराबरको नोट चाहिन्छ भन्ने आकलन गर्ने गरिन्छ। पैसा छापेर ल्याउँदासम्म राष्ट्र बैंकमा नोटको मौजदात कति छ भन्ने कुरालाई पनि यसबेला ध्यानमा राखिएको हुन्छ। किनकि पैसा छापेर ल्याउन लाग्ने समयसम्मको कारोबार सुचारू हुनु पर्यो।
अर्कोतर्फ नोट जुन वर्ष प्रचलनमा ल्याउने हो त्यही वर्षमा छापेर ल्याउन सकिँदैन। समयमा नयाँ नोट छापेर ल्याउन नसक्दा 5 वर्ष अघिको दशैंमा नयाँ नोटको निकै हाहाकार भएको थियो। राष्ट्र बैंकले यी सबै विषयलाई ध्यान दिएर देशलाई आवश्यक पर्ने नोटको हिसाब निकालेपछि नयाँ नोट छाप्ने प्रस्ताव सरकारसँग गर्दछ। सबै नोटमा 6 अङ्कको नम्बर राखिएको हुन्छ। जस्तै देवनागरीको A1 बाट छाप्न सुरु भएको नोट A100 सम्म छापिन्छ। ती सबै नोटमा 6 अङ्कको नम्बर पनि राखिएको हुन्छ। त्यसपछि फेरि A1 बाट सुरु गरिन्छ नोट छाप्नलाई। यसरी आवश्यकताको आधारमा ज्ञासम्म नम्बरिङ गरेर नोट छाप्ने गरिन्छ। दर्शकवृन्द, अब लागौँ नोटको डिजाइनतर्फ। राष्ट्र बैंकमा डेपुटी गभर्नर, इतिहासविद, संस्कृतिविद, वन्यजन्तु विज्ञ, कलाकार, चित्रकार रहेको नोट डिजाइन सीमित हुन्छ। त्यसमा वन्यजन्तु विज्ञले कुन वन्यजन्तुको चित्र नोटमा राख्ने हो, संस्कृतिविदले नेपालको कुन संस्कृतिले प्रवर्तन गर्ने भन्ने सुझाव दिन्छन्। पछिल्लो समयमा नोटलाई पनि समावेशी बनाउन सबै धार्मिक समुदायको प्रतिनिधित्व हुने गरी यस्ता चित्रहरू समावेश गर्न थालिएको छ। सबै पक्षको सुझावको आधारमा नोटका कस्ता चित्र समावेश गर्ने भन्ने निर्णय हुन्छ। पछि मन्त्री परिषदमा नोटको डिजाइन र डिनोमेसन स्वीकृतिका लागि पेश गरिन्छ। नोट छाप्ने सबै प्रक्रिया पूरा भएपछि प्रिन्टिङ प्रेसको खोजी गरिन्छ। नोट छाप्नका लागि सेक्युरिटी प्रिन्टिङ प्रेस हुनुपर्छ। यस्ता प्रेसहरू जुनसुकै देशमा उपलब्ध छैनन्। केही देशमा मात्रै नोट छाप्ने प्रतिष्ठित कम्पनीहरू छन्। नोट छाप्न दिने प्रेसको छनौट गर्दा त्यसको के योग्यता हेर्ने भन्ने राष्ट्र बैंकले तय गर्दछ र त्यही अनुसार टेन्डर आह्वान गर्दछ। टेन्डर गर्ने कम्पनीहरूको प्राविधिक र आर्थिक दक्ष हेरिन्छ। प्राविधिक रूपमा उक्त कम्पनीले कति रकम बराबरको कुन डेनोमिनेसनको नोट कस्ता सेक्युरिटी फिचर राखेको छापेको छ भन्ने कुरामा ध्यान दिइन्छ। यसका लागि राष्ट्र बैंकले मापदण्ड नै बनाएको हुन्छ। सम्बन्धित कम्पनीले पनि त्यसको प्रमाण पेश गर्नुपर्छ। आर्थिक पक्ष अन्तर्गत कुन प्रेसले आफूलाई चाहिएको सबै सुविधा सहित कम लागतमा नोट प्रिन्ट गर्न सक्छ भन्ने कुरामा ध्यान दिइन्छ र मापदण्ड पूरा गर्न सक्ने प्रेसलाई नोट छाप्ने जिम्मा दिइन्छ। जुनसुकै कम्पनीलाई नोट छाप्न दिन सकिँदैन। मुद्रा राष्ट्रिय अस्तित्वसँग जोडिएको विषय हो। कुनै पनि राष्ट्रले अर्को राष्ट्रलाई कमजोर बनाउन चाह्यो भने जथाभावी नोट छापेर बान्न पनि सक्छ। यस्ता सेक्युरिटी प्रेसलाई नियमनका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न नियम कानुन बनेका छन्। अब लागौँ पहिलो नियमतर्फ। नोटमा सुरक्षा चिन्ह। नोटमा प्रशस्त मात्रामा सुरक्षा चिन्ह सेक्युरिटी फिचर राखिएको हुन्छ। नेपालमा राजतन्त्र हुँदा नोटको सेतो भागमा श्रीपेश राखिएको हुन्थ्यो। अहिले राष्ट्रिय फूलको रूपमा लाली गुराँस राखिएको छ। नोटमा सेक्युरिटी थ्रेड एक प्रकारको धागो राखिएको हुन्छ। उक्त धागोमा NRB लेखिएको हुन्छ। यो धागोको केही भाग नोट बाहिर देखिन्छ भने केही भाग नोटभित्र लुकेको हुन्छ। नोट प्रिन्ट गर्दा नै यसरी मिलाएर प्रिन्ट गरिन्छ। यसबाहेक नोटमा सामान्य आँखाले देखिने र नदेखिने दुवै खालका सेक्युरिटी फिचरहरू प्रशस्त मात्रामा राखिएको हुन्छ। त्यस्तै प्रकृतिको नक्कली नोट बजारमा आउन नसकोस् भनेर यस्ता सुरक्षा चिन्ह राखिएको हो। यदि बजारमा नक्कली नोट भेटिएमा यिनी सुसुप्त सुरक्षा चिन्हको आधारमा नक्कली वा सक्कली हो भन्ने छुट्याइन्छ। त्यस्तै गरी अर्को नियमन रहेको छ। नोटले कसरी पाउँछ त नियमन। नोट प्रिन्ट गरेर ल्याउँदासम्म त्यसको महत्त्व सामान्य कागज हुन्छ। जब राष्ट्र बैंकले यतिदेखि यति नम्बरसम्मका नोटहरू चलन चल्तीमा ल्याइएको छ भन्ने सार्वजनिक घोषणा गर्छ, त्यसपछि ती प्रिन्ट गरिएका कागजले नोटको महत्त्व पाउँछ। यसरी नोट सार्वजनिक गर्दा पनि सार्वजनिक गर्न लागि रकम बराबरको सम्पत्ति सरकारले व्यवस्था गरेको छ कि छैन भन्ने हेरिन्छ। उक्त रकम बराबरको सम्पत्ति सरकारले व्यवस्था गरेको छ भने मात्र नोट सार्वजनिक रूपमा बजारमा आउँछ। हिजो आज 1 र 2 दरका नोट छापिँदैन। यसको कस्ट प्रडक्सन नोटको फेस भ्यालुले नधान्ने भएकाले छाप्न छोडिएको राष्ट्र बैंकका अधिकारीहरू बताउँछन्। 1 र 2 दरका नोट छाप्न र त्यसलाई सफा राख्नको लागि अत्याधिक खर्च लाग्ने भएकाले ती नोट नछापिएको राष्ट्र बैंकले बताएको छ। कोइन छाप्न पनि त्यसको फेस भ्यालु भन्दा बढी लागत पर्छ, तर नोट प्रचलनमा ल्याउनु सरकारको दायित्व अन्तर्गत पर्ने भएकाले महँगो परे पनि छाप्नै पर्ने हुन्छ। यस्ता कोइनको सफाईको लागि भने त्यति धेरै खर्च गर्नु पर्दैन। त्यस्तै गरी अर्को नियमन रहेको छ गभर्नरको हस्ताक्षर।
हाम्रो समाजमा पैसामा हस्ताक्षर गर्ने व्यक्तिलाई निकै प्रतिष्ठाका साथ हेरिन्छ। कुनै पनि देशको केन्द्रीय बैङ्कको गभर्नरले नोटमा हस्ताक्षर गरेका हुन्छन्। गभर्नरको हस्ताक्षर स्क्यान गरेर नोटमा राखिन्छ। सबै गभर्नरले सबै दरका नोटमा हस्ताक्षर गर्न पाएका भने हुँदैनन्, किनभने ती व्यक्ति गभर्नर हुँदा पैसा छाप्नुपर्ने अवस्था नभएको हुनसक्छ। तर कोही व्यक्ति छोटो समयको लागि गभर्नर हुँदा पनि सबै नोटमा आफ्नो हस्ताक्षर राख्न भ्याउँछन्। दिपेन्द्र बहादुर छेत्री करिब 7 महिना गभर्नर भएर राष्ट्र बैङ्कमा रहे। उनले त्यस अवधिमा 500 दरको नोटमा मात्रै हस्ताक्षर गरेका छन्। दिपेन्द्र पुरुष ढकाल छेत्री भन्दा कम समयका लागि गभर्नर भएर रहे, तर उनले सबै दरका नोटमा हस्ताक्षर गरेका छन्। ढकालभन्दा अगाडि तिलक रावल राष्ट्र बैङ्कमा गभर्नर थिए। उनले नोट छाप्ने तयारी सक्न लाग्दा उनी गभर्नर पदबाट हट्नु पर्यो। त्यसपछि गभर्नर भएर आएका ढकालले पहिले नै तयार गरिएका ती सबै नोटहरूमा हस्ताक्षर गरे। निश्चित अवधिमा नोट छापिने भएकाले गभर्नरका इच्छाले मात्र पनि नोटमा हस्ताक्षर गर्न पाउँदैन। यसरी सबै दरका नोटमा हस्ताक्षर गर्न नपाउने गभर्नर धेरै छन्। त्यसैगरी अर्को नियमन रहेको छ नोटहरू जलाउने प्रक्रिया। नोट छापिएर बजारमा गएपछि कारोबार हुँदै जाँदा कतिपय नोट राष्ट्र बैङ्कमा फर्कन्छन्। राष्ट्र बैङ्कमा आएका पुराना नोटको सट्टामा नयाँ नोट बजारमा पठाइन्छ। पुराना भएका नोट भने सम्बन्धित देशको कानुनले व्यवस्था गरेको अधीनमा रहेर जलाएर नष्ट गरिन्छ। राष्ट्र बैङ्कले सार्वजनिक गरेका कतिपय नोटहरू प्रयोगमा आइरहेका र ती नोटहरू च्यातिएर नष्ट भएका हुन्छन्। आगलागी भएर पनि नष्ट भएको हुन्छ। ती नोटहरू राष्ट्र बैङ्कमा फर्कदैनन्। यसरी राष्ट्र बैङ्कमा नफर्केका नोटहरू अर्थतन्त्रमा चलायमान भइरहेको मानिन्छ। कतिपय डढेकै नोटको पनि भुक्तानी पाउन सकिन्छ। त्यसको लागि नोटको नम्बरसहित नोटको 2/3 भाग हुनुपर्छ। नोटको आधा भाग मात्र भयो भने त्यसको भुक्तानी हुँदैन। यसको कारण हो आधा नोट एक ठाउँमा र आधा अर्को ठाउँमा पेश गरी दोहोरो भुक्तानी लिन सक्छन् भन्ने 2/3 भाग हुनुपर्ने नियम बनाइएको हो। र अन्तिम नियमन रहेको छ स्मारिकाको लागि नोट। कतिपय नोट स्मारिकाको लागि पनि छापिएको हुन्छ। विशेष अवसर पारेर यस्तो नोटको प्रकाशन गर्ने गरिन्छ। पञ्चायतको रजत जयन्तीको अवसर पारेर 250 दरको नोट छापिएको थियो। यो स्मारिकाको रूपमा छापिएकाले चलन चल्तीमा भने आएन। दर्शकवृन्द, आज मैले तपाईँको माझमा रहेर नेपालमा नोट कसरी छापिन्छ र कसरी बजारमा ल्याउने गरिन्छ भन्ने बारेमा तपाईँलाई मैले छोटो जानकारी दिएँ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रकृतिको सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। अर्को बसाइमा तपाईँको माझमा मैले फरक प्रस्तुतिका साथमा उपस्थित हुने जानकारी गराउँदै अहिलेको लागि पनि म केशव बस्नेत बिदा हुन्छु। नमस्कार।